सरकारले चैत 11 गतेबाट जारी गरेको लकडाउन साउन 6 गतेबाट हटाएको छ। लकडाउन अन्त्य भएसँगै राजधानी लगायतका देशभर चहल पहल पनि बढेको छ। तर सरकारले कोरोना संक्रमणको जोखिम भन्दा पनि अर्थतन्त्र धराशायी बनेको र जनजीवन पनि असहज भएकाले लकडाउन हटाइएको बताएको छ। यस्तो अवस्थामा सर्वसाधारण थप सचेत र सतर्क हुन आवश्यक रहेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको सुझाव छ। कोरोनाको नियन्त्रण भएर खोलेको होइन, अब यो विभिन्न खालका 4 महिनासम्म हामीले गरिसक्यौँ, अब धेरै खालको प्रेसरहरू पर्यो, अब मान्छेलाई चाहिँ कोरोनाले भन्दा पनि अरू खानापिना नभएर पनि मान्छेको लाइफलाई गाह्रो परेको कारणले खोलिएको हो। त्यसो गरी यसलाई के बुझिदिनु भएन भने यो कोरोना चाहिँ नेपालमा नियन्त्रण भइसक्यो अथवा हामी बलिया छौँ, यो रोग चाहिँ धेरै सिरियस छैन रहेछ, यसले ज्यान लिँदो रहेछ भन्ने हिसाबले लिनु भएन पहिलो कुरा चाहिँ। त्यसो भएर यो कोरोना नेपालमा विद्यमान छ, विशेष परिस्थिति बस यो लकडाउन खोल्नु परेको हो। हुन त विगत केही समय यता मुलुकभर कोरोना संक्रमितको संख्यामा केही कमी देखिएको छ। परीक्षणको दायरा कम भएको र क्वारेन्टिनमा बस्नेको संख्यामा कमी आए पनि संक्रमणको जोखिम भने उत्तिकै छ। अहिले पनि दैनिक 100 हाराहारीमा संक्रमित फेला पर्ने गरेको र छिमेकी मुलुक भारतमा समेत संक्रमण दर बढ्दो भएका कारण जोखिम कायमै रहेको चिकित्सकहरूको भनाइ छ। हामी एक किसिमको नयाँ जीवनीमा छौँ र यो नयाँ जीवनीमा चाहिँ एक किसिमको कोरोना संक्रमणको जोखिम अझै पनि उच्च रहिरहेको छ। मित्र राष्ट्र भारतमा कोरोना संक्रमण फैलिरहेको अवस्था छ, त्यहाँबाट आउने व्यक्तिहरूको संख्या उत्तिकै छ। तराईका जिल्लाहरूमा संक्रमण समुदायमा गएको जस्तो शङ्का लाग्ने अवस्था छ, त्यहाँबाट संक्रमित व्यक्तिहरू काठमाडौँ आइरहेको अवस्था छ अथवा अन्य पहाडी जिल्लाहरूमा गइरहेको अवस्था छ। भनेपछि यी कुराहरूलाई चाहिँ ध्यान दिन जरुरी छ र संक्रमणबाट बच्नलाई चाहिँ सम्पूर्ण व्यक्तिहरूले चाहिँ आफ्नो तर्फबाट चाहिँ काम गर्न जरुरी छ। देशैभर ठप्प रहेको आर्थिक गतिविधिलाई पुनर्जीवन दिन सरकारले पछिल्लो समय लकडाउन हटाएको छ। लकडाउन हटाएसँगै उद्योग धन्दा, कल कारखाना, सार्वजनिक यातायात सञ्चालन भएका छन्। तर सतर्क नहुने हो भने यसले आगामी दिन भयावह अवस्था निम्त्याउन सक्नेछ। इभी न्युज खबरका लागि क्यामेरामा सचिन श्रेष्ठको साथमा त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ।